नमस्कार साथीहरू, तपाईहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरूलाई आइएमई एप कसरी डाउनलोड गर्ने, कसरी रजिस्टर गर्ने र कसरी चलाउन सकिन्छ, केवाइसी कसरी भेरिफाई गर्न सकिन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा कुरा गर्न गइरहेको छु। र आइएमई एपको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि आइएमई एप चाहिँ एकदम धेरै युजफुल एप रहेको छ। यदि तपाईँहरू चाहिँ यस एपमा लगइन हुनुहुन्छ र यसमा चाहिँ तपाईँहरूको केवाइसी भेरिफाइड छ। केवाइसी भेरिफाइड भनेको तपाईँहरूको चाहिँ नागरिकता अथवा पासवर्ड यस्तै भेरिफाइड डकुमेन्ट चाहिँ तपाईँहरूले राखेर यसलाई भेरिफाइड गर्नुभएको छ भने यदि तपाईँहरूको चाहिँ रेमिटेन्समा आएको पैसा अथवा आइएममा आएको पैसा तपाईँहरू चाहिँ आइएममा नगइकन तपाईँहरूले आफ्नो मोबाइल एपमै निकाल्न सक्नुहुनेछ, जुन चाहिँ एकदमै धेरै युजफुल फिचर रहेको छ यस एपको चाहिँ। र यस एपबाट तपाईँहरूले पैसा पनि कमाउन सक्नुहुनेछ। त्यो कसरी हुन्छ म तपाईँहरूलाई त्यो पनि बताइदिन गइरहेको छु। मलाई चाहिँ पर्सनल्ली यो एप चाहिँ एकदम धेरै मन परेको छ र यस एपलाई तपाईँहरूले कसरी डाउनलोड गरेर इन्स्टल गरेर रजिस्टर गर्न सक्नुहुन्छ र केवाइसी चाहिँ कसरी भेरिफाई गर्न सकिन्छ अनि रिफरल गरेर पैसा कसरी कमाउन सकिन्छ अनि रेमिटेन्स कसरी निकाल्न सकिन्छ त्यसको बारेमा डिटेल्समा कुरा गर्न गइरहेको छु। भिडियो एकदम धेरै जानकारीमूलक अनि इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेरेर पूरा जानकारी लिनुहोला। लाउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ यस एपलाई तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुनेछ। यदि तपाईँहरू चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँहरूले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईँ चाहिँ आइओएस युजर अथवा आइफोन युजर हुनुहुन्छ भने तपाईँहरूले एप्पल स्टोरमा गएर तपाईँहरूले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ एन्ड्रोइड फोन रहेको छ, त्यस कारणले म चाहिँ गुगलको प्ले स्टोरमा गएर यस एपलाई म डाउनलोड गर्न गइरहेको छु र यसै गरी तपाईँहरूले आइओएसमा पनि काम गर्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोस्। म चाहिँ यहाँ प्ले स्टोरमा गइरहेको छु। यो चाहिँ मेरो एन्ड्रोइड फोन रहेको छ र प्ले स्टोरमा गएर तपाईँहरूले जस्ट सर्च गर्नुहोस् आइएमई पे, पिएवाई पे भनेर हान्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ सुरुमै देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आइएमई पे मोबाइल डिजिटल वालेट भनेर चाहिँ यसको नाम रहेको छ। र यस एपलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट एकछिन डाउनलोड हुन दिनुहोस् र इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल भइसकेपछि तपाईँहरूले चाहिँ कसरी रजिस्टर गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई पुरा डिटेल्स चाहिँ बताइदिनेछु। मेरो एप चाहिँ डाउनलोड भइसकेको छ र इन्स्टल भइसकेको छ इन्स्टल पनि, र भाइरस स्क्यानिङ हुँदैछ र एप इन्स्टल भइसकेको छ। जस्ट म यो एपलाई ओपन गर्छु। तपाईँहरूले चाहिँ यहाँबाट पनि डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ आफ्नो फोनमा गएर एपमा डाउनलोड भएको हुन्छ त्यहाँबाट पनि यो एप चाहिँ ओपन गर्न सक्नुहुन्छ। र भाषा चुज गर्नु भनेको छ तपाईँलाई। म चाहिँ इङ्ग्लिस भाषा नै चुज गर्न गएँ र तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर सिम्पल वे टु सेन्ड एन्ड रिसिभ भनेर रहेको छ। जस्ट नेक्स्टमा क्लिक गरेँ र यसमा चाहिँ तपाईँहरूले अब आफ्नो फोन नम्बर हान्नुपर्ने हुन्छ। त्यसमा ओटिपी कोड आउँछ र त्यहाँबाट चाहिँ तपाईँहरूको यो चाहिँ लगइन हुन्छ। र म चाहिँ यहाँ मेरो आफ्नो फोन नम्बर हान्न गइरहेको छु। तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर हान्नु होला। यसरी तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर हानिसकेपछि नेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ तपाईँहरूले ओटिपी आउँछ, म्यासेजमा आएको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइएम एलर्ट भनेर चाहिँ आएको छ र तपाईँहरूले चाहिँ यसरी भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ। र यहाँ तपाईँहरूले चाहिँ क्रिएट पासवर्ड भनेर रहेको छ। तपाईँहरूले चाहिँ यस एपको लागि चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। म चाहिँ मेरो पासवर्ड राख्न गइरहेको छु। तपाईँहरूले पनि आफ्नो पासवर्ड चाहिँ राख्न सक्नुहुनेछ र तपाईँहरूले माथि पनि पासवर्ड राख्नुपर्ने हुन्छ। कन्फर्म पासवर्डमा पनि पासवर्ड चाहिँ इन्टर गरेर हान्नुपर्ने हुन्छ। र यसरी पासवर्ड राखिसकेपछि यहाँ तपाईँले एरो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र तपाईँहरूले चाहिँ यहाँ चाहिँ इमेल एड्रेस पनि हाल्न भनेको छ। आफ्नो यहाँ इमेल एड्रेस राख्नु होला। इमेल एड्रेस चाहिँ कम्पलसरी रहेको छ। म चाहिँ यहाँ मेरो आफ्नो इमेल एड्रेस राखेँ र इमेल एड्रेस राखेर नेक्स्ट गरिदिनु होला। र त्यसपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिटेल्स राख्नु भनेको छ। फर्स्ट नेम, इन्टर मिडल नेम, लास्ट नेम भनेर रहेको छ। त्यस्तै डेट फर्मेट भनेको छ, कुन फर्मेटमा राख्ने, अनि त्यसपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ अनि जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ मेरो आफ्नो नाम राखिदिएँ, मेरो फर्स्ट नेम, अनि त्यसपछि मिडल नेम रहेको छ। यदि तपाईँको मिडल नेम छ भने बिचको नाम छ भने राख्नु होला, छैन भने पर्दैन, अप्सनल रहेको छ। र मेरो चाहिँ छ त्यस कारणले गर्दा राखेँ म। अनि लास्ट नेम राख्नु होला। तपाईँहरूले चाहिँ यो नाम राख्दाखेरि चाहिँ एकदमै धेरै ख्याल गर्नु होला। तपाईँहरूको नागरिकतामा जे छ त्यस्तै गरेर राख्नु होला। र तपाईँले चाहिँ यदि कसैले रेमिटेन्समा पैसा पठाउँदैछ भने तपाईँको चाहिँ यसमा जस्तो नाम छ त्यस्तै नाम चाहिँ उताबाट राखिदिनु पर्ने हुन्छ। र नाम चाहिँ म्याच भएन भने तपाईँहरूको पैसा रिसिभ गर्न अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि रेमिटेन्स पठाउँदाखेरि चाहिँ यहाँ जस्तो नाम छ त्यस्तै नाम चाहिँ
राख्दिन भन्नुभयो भने यहाँबाटै तपाईँहरूले चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। र त्यसै गरेर डेट फर्मेट चुज गर्नु भनेको छ विक्रम सम्वतमा हो कि अथवा एडीमा हो, तपाईँहरूले चाहिँ त्यो चाहिँ चुज गरिदिनु पर्ने हुन्छ। र त्यस्तै यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो डेट अफ बर्थ चाहिँ राखिदिनु पर्ने हुन्छ। मैले विक्रम सम्वत सेलेक्ट गरे भएर म चाहिँ विक्रम सम्वतमा चाहिँ आफ्नो डेट अफ बर्थ राख्न गइरहेको छु। र डेट अफ बर्थ अनि त्यसपछि कुन महिना हो महिना सिलेक्ट गरिदिनुहोस्। अनि त्यसपछि कुन दिनमा हो तपाईँको नागरिकतामा जे छ त्यही चाहिँ राख्नु होला डेट अफ बर्थ चाहिँ। आफ्नो डकुमेन्ट अनुसार चाहिँ यसमा तपाईँहरूको डिटेल्स भयो भने केवाइसी भेरिफिकेसन हुनलाई सजिलो हुन्छ र केवाइसी भेरिफाइड हुन्छ। तपाईँ चाहिँ अब जेन्डर सिलेक्ट गरिदिनुहोस्, तपाईँ मेल हो कि फिमेल हो अथवा अदर्स जे हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गरिदिनुहोस्। र मेरो चाहिँ यहाँ लास्ट नेममा चाहिँ प्रब्लम भइरहेछ भनिरहेछ, मैले चाहिँ लास्ट नेममा यसरी दिएँ। आई हेभ रिड एन्ड एग्री द टर्म्स एन्ड कन्डिसनमा यो चेक बक्समा चाहिँ ओके गरिदिनुहोस् र त्यसपछि यतापट्टि सबमिट बटनमा क्लिक गरिदिनुहोस्। र यदि तपाईँहरूको रिफरल कोड छ भने चाहिँ रिफरल कोड हान्नु होला र मेरो रिफरल कोड म तपाईँहरूलाई दिन्छु। यदि यो हान्नुभयो भने तपाईँहरूलाई पनि 25 रुपियाँ चाहिँ पैसा आउँछ। मेरो रिफरल कोड रहेको छ CS 2374 3टा 6 रहेको छ। तपाईँहरूले चाहिँ यो रिफरल कोड प्रयोग गरेर रजिस्टर गर्नुभयो भने तपाईँहरूलाई पनि 25 रुपियाँ चाहिँ पैसा आउँछ है त। र यो गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो ट्रान्ज्याक्सन पिन चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ 4 डिजिटको हुन्छ। यो भनेको तपाईँहरूले चाहिँ पैसा ट्रान्ज्याक्सन गर्दाखेरि यो पिन नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ मेरो ट्रान्ज्याक्सन पिन हाल्न गइरहेको छु। 4 अङ्कको आफूलाई चाहिँ याद हुने राख्नु होला र कन्फर्म पनि गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि तपाईँहरूको यसरी चाहिँ IME एप चाहिँ तपाईँहरूले चाहिँ यसरी रजिस्टर हुन सक्नुहुन्छ यसमा। र यहाँ भेरिफाई नाउ भनेर आएको छ, केवाइसी भेरिफिकेसनको लागि रहेको छ, जसमा चाहिँ तपाईँहरूले डकुमेन्ट चाहिँ राखिदिनु पर्ने हुन्छ। र म एकछिनलाई नट नाउ गर्छु। यहाँ तपाईँहरूले चाहिँ इन्टरफेसमा देख्न सक्नुहुन्छ एड मनी, रिसिभ रेमिटेन्स भनेर रहेको छ। र त्यस्तै तपाईँहरूले चाहिँ QR कोड स्क्यान गर्न सक्नुहुन्छ, कसैलाई पैसा रिक्वेस्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ IME पे एप चलाउन सक्नुहुन्छ। रिचार्ज टपअप गर्न सकियो, हाउस होल्ड बिल, फ्लाइटहरू, त्यसपछि गभर्मेन्ट सर्भिसहरूको चाहिँ ट्याक्सेसहरू अथवा यस्तै चिजहरू तिर्न सकिने भयो। र त्यस्तै इन्सुरेन्स रहेको छ। तपाईँहरूले चाहिँ यो विभिन्न फिचर्सहरू चाहिँ यसमा देख्न सक्नुहुन्छ। र तपाईँ यसमा रजिस्टर भइसकेपछि तपाईँहरूले चाहिँ यसमा रेमिटेन्स पनि रिसिभ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ रिसिभ रेमिटेन्स भनेर यहाँ अप्सन रहेको छ। यसको लागि चाहिँ तपाईँ भेरिफाई हुनुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँहरूले चाहिँ रेमिटेन्स रिसिभ गर्न सक्नुहुन्छ। र भेरिफाई गर्नुको लागि चाहिँ तपाईँहरूले डकुमेन्ट्सहरू राखिदिनु पर्ने हुन्छ। र यदि तपाईँको चाहिँ डकुमेन्ट सही छ र तपाईँ केवाइसी भेरिफाइड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ तपाईँहरूको IMEमा आएको पैसा सजिलै IME एपमा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ भेरिफाई हुनुपर्ने हुन्छ। भेरिफाई चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले तलपट्टि भेरिफाई केवाइसी अप्सन पनि देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर पनि गर्न सकिन्छ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो डिटेल्सहरू। यदि मिस्टेक भएको छ भने फेरि एडिट पनि गर्न सक्नुहुन्छ। र जस्तै तपाईँहरूले चाहिँ अरू पनि फिलअप गरिदिनु पर्ने हुन्छ। यो अगाडिको चाहिँ मैले अगाडि नै फिलअप गरिसकेको छु। फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, जेन्डर, डेट फर्मेट, अनि त्यसपछि मेरो डेट अफ बर्थ फिलअप भइसकेको छ। र त्यस्तै तपाईँहरूले चाहिँ अब तपाईँको म्यारिटल स्टेटस के रहेको छ, म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्नुहोस्, सिङ्गल हुनुहुन्छ भने सिङ्गल। र मैले मेरो सिलेक्ट गरेँ। त्यसपछि आफ्नो बुवाको नाम जे छ त्यही राख्नुहोस्। जुन चाहिँ तपाईँहरूको नागरिकतामा जे रहेको छ त्यही नाम चाहिँ राख्नुपर्ने हुन्छ बुवाको। मेरो जे छ त्यही राखेँ मैले। त्यस्तै ग्रान्ड फादरको पनि नाम राखिदिनुहोस्। आफ्नो ग्रान्ड फादरको जे छ त्यही नाम राखिदिनुहोस्। त्यस्तै अकुपेसन चाहिँ तपाईँ के हुनुहुन्छ त त्यो अकुपेसन चाहिँ राखिदिन सक्नुहुन्छ। र तपाईँ जे छ त्यही राखिदिनुहोस्। अनि त्यसपछि तपाईँहरूले चाहिँ नेसनालिटी आफ्नो कुन चाहिँ हो नेसनालिटी त्यो सिलेक्ट गरिदिनुहोस्। म नेपाली हो, नेपाली सिलेक्ट गरिदिएँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस अथवा तपाईँको सिटिजनसिपमा रहेको छ अथवा पासपोर्टमा रहेको छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। मेरो डिस्ट्रिक्ट बागलुङ भयो, मेरो चाहिँ बागलुङ रहेको छ। म चाहिँ यहाँबाट बागलुङ खोजेर राख्न गइरहेको छु। म यहाँ सर्च पनि गर्न सक्छु। त्यस्तै तपाईँहरूको चाहिँ कुन चाहिँ रहेको छ म्युनिसिपालिटी त्यो चाहिँ छान्नु भनेको छ। मेरो चाहिँ बडीगार्ड हो, मैले यो छानेँ। र त्यस्तै वार्ड नम्बर कति हो त्यो छान्नुहोस् भनेको छ। त्यो आफ्नो पर्मानेन्ट एड्रेस छानिसकेपछि
त्यसपछि तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँहरूको चाहिँ यहाँ डकुमेन्ट्स अपलोड गर्नु भन्छ। सिटिजनसिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नेसनल आइडी कार्ड। तपाईँ यो मध्ये कुनैबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ। म चाहिँ यसमा आफ्नो सिटिजनबाट भेरिफाई गर्न गइरहेको छु र म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि क्यामेरालाई चाहिँ अलाउ गर्नु भनेको छ। मैले चाहिँ यो अलाउ गरिदिएँ। अलाउ गरिसकेपछि यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले डाइरेक्ट फोटो पनि खिच्न सक्नुहुन्छ, अपलोड पनि गर्न सक्नुहुन्छ। तलपट्टि म ग्यालेरीको आइकनमा क्लिक गरेँ र म चाहिँ ग्यालेरीबाट अपलोड गर्न गइरहेको छु र मैले मेरो सिटिजनसिपको फ्रन्ट साइड अगाडिको डकुमेन्ट्स चाहिँ युज गरेँ, सेलेक्ट गरेँ र यहाँ चाहिँ क्रप गरेर राख्नु भनेको छ र यो राखेर मैले सेभ गरिदिएँ। मेरो फ्रन्ट साइड आयो र अब ब्याक साइडको लागि पनि म आफ्नो सिटिजनसिपको ब्याक साइडबाट चाहिँ लिएर राख्दैछु। तपाईँहरूले चाहिँ यसरी नै आफ्नो डकुमेन्ट चाहिँ राखेर भेरिफाई गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँहरूले चाहिँ फोटो राख्नु भनेको छ। फोटो चाहिँ तपाईँहरूले खिच्नै लाउँछ। म चाहिँ यहाँ मेरो आफ्नो फोटो खिच्न गइरहेको छु र तपाईँहरूले चाहिँ आफ्नो फोटो राम्रोसँग खिचेर राख्न सक्नुहुन्छ। माई फोटो इज क्लियर भनेको छ। मैले ओके क्लिक गरिदिएँ र मेरो ट्रान्ज्याक्सन पिन के रहेको छ त्यो ट्रान्ज्याक्सन पिन हालेर चाहिँ लगइन गरेर केवाइसी प्रोसेस कम्प्लिट भनेको छ र यसरी नेक्स्ट बटन थिचेर मेरो केवाइसी प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ उतै आइएमईको टिमले चाहिँ हेरेर मेरो केवाइसी चाहिँ भेरिफाइड गर्नुहुन्छ। मैले फिल गरेको डाटा चाहिँ यदि मेरो डकुमेन्ट अनुसारकै रहेको छ भने मेरो चाहिँ केवाइसी भेरिफाइड हुन्छ र केवाइसी भेरिफाइड भइसकेपछि यहाँबाट सिम्पली रेमिट्यान्समा क्लिक गरेर तपाईँहरूले चाहिँ आफ्नो आइएमई पेमै आइएममा आएको पैसा चाहिँ निकाल्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँहरूको आइएमईको कोड चाहिन्छ अनि नाम चाहिँ म्याच हुनुपर्छ। कुन चाहिँ कन्ट्री सिलेक्ट गर्नु भन्ने हुन्छ त्यो कन्ट्री सिलेक्ट गरेर सजिलैसँग आइएमई पे एपबाट सजिलैसँग आइएमईमै नगइकन पैसा निकाल्न सक्नुहुन्छ आफ्नो आइएमई पे एपमा। आई होप तपाईँहरूले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सल्लाह सुझाव अथवा कुनै क्वेरी छ भने कमेन्ट गर्न नबिर्सनु होला र यस भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सनु होला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। फेरि अर्को भिडियोमा नयाँ टपिकका साथ भेटौँला। धन्यवाद। जय नेपाल।